पहिलो कुरो त एउटा नेपालको नागरिक भएर देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, राष्ट्रिय स्वाभिमानको विषयमा खुलमखुला बोल्छ भने कि त त्यो मान्छे पागल हो। म पहिलो कुरा के भने यस्तो बोल्ने मान्छे सामान्य मान्छे हुँदै होइन। ऊ के भने मानसिक रूपले पनि ऊ के हुन्छ भने के बोल्ने के नबोल्ने थाहा नपाउने स्थिति कि छन् भन्ने पहिलो मेरो मूल्याङ्कन। दोस्रो कुरा के अहिले म दोस्रो निष्कर्ष के हो भने यस्तो किसिमका झल्डुरा मान्छेहरूलाई भारत जस्तो एउटा विशाल राष्ट्रले तिनले के भनेदेखि त्यो के अरे उनले बोलेको भरमा भारत माथि पर्ने र नेपाल तर पर्ने त होइन हो त होइन नि। भएको हुनाले तिनले संसदमा त्यस्तो बोलेको त्यस्तो किसिमको के अरे नाङ्गो नाचेको कुरामा त्यस्तो कुरामा भारत जस्तो एउटा शक्ति राष्ट्रले यस्ता के अरे झल्डुराम के अरे मान्छेहरूलाई प्रयोग गर्छ भन्ने कुरा पनि विषय मलाई छैन। अब यदि यिनको हुनै यसलाई प्रयोग गरेको भए पनि मलाई के लाग्छ भने यो पश्चिमा शक्तिहरूले नेपाल भारत सम्बन्ध अहिले जुन छन् यसलाई एकदम बेसरी कसरी हुन्छ बिगार्न सकिन्छ, कति तिक्तता ल्याउन सकिन्छ भन्ने उद्देश्यले गरेको हुने सम्भावना छ। तेस्रो विश्वयुद्धको सम्भावनालाई इन्कार गर्न सकिँदैन। तेस्रो विश्वयुद्धको के अरे सुरुवात पनि के भनेदेखि अरूबाट होइन, चीन र अमेरिकाकै बिचको के भनेदेखिबाट सुरु हुनेछ। अहिले पनि त के अरे व्यापारिक युद्ध त छँदैछ। प्रधानमन्त्री ओली विपक्षी दलका के अरे नेता अथवा के अरे पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा र चाहिँ यो एमसीसी जसरी पनि पास गर्नुपर्छ भन्नेमा लागेको नेकपा भित्रै के हो भने अन्य नेताहरू यो राष्ट्रिय हितको विपरीत छ, यसलाई पास गर्नु हुँदैन भन्ने र आम जनता पनि के भने त्यसको विरुद्धमा रहेको स्थिति छ। अब अहिले त्यो एमसीसीको के अरे विवादमा पनि नेपाल अहिले के अरे फसिरहेको के अरे स्थिति छ। अमेरिकालाई यो पास गर्नको लागि उहाँहरूले वचन दिनुभएको छ अथवा यहाँबाट त्यसबाट के भने उहाँहरूले कुनै अनुचित लाभ लिनुभएको छ, जसको कारणले गर्दाखेरि के हो भनेदेखि अहित हुन्छ देशको जनताको भन्दा भन्दै पनि उहाँहरू के भने त्यसलाई के भनेदेखि बोकेर हिँड्नुपर्ने बाध्यता स्थितिमा हुनुहुन्छ जस्तो पनि लाग्छ। यदि तपाईँले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला। वर्णबहादुर कार्की सरलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। अब यो अहिलेको वर्तमान राजनीतिलाई चाहिँ कसरी निहालिराख्नु भएको छ? अब अहिले नेपालको राजनीति चाहिँ यो लकडाउनको पिरियडमा विशेष के भनेदेखि एउटा सङ्कटपूर्ण स्थितिबाट के भने गुज्रिरहेको के भने स्थिति छ। एउटा त यो जुन कोरोना भाइरसको महाप्रकोपले एक्कासी नेपालमा छोप्यो, सरकारको पनि खास यो विषयमा पूर्व के भने तयारी के भनेदेखि पनि थिएन। एउटा के भने कोरोना भाइरस महाप्रकोपले चाहिँ जुन लकडाउन भइसकेपछि यसले हर क्षेत्रमा समस्याहरू के भने सिर्जना के गरेको छ। सरकार के भने यसको व्यवस्थापन उचित गर्न सकेको छैन, एउटा पाटो त्यो हो। अब यही पछि अर्को एउटा के भने फेरि नेपाललाई एउटा सङ्कट के आइपुग्यो भने जुन लिम्पियाधुरा कालो पार्ने लिपुलेको जुन नेपालको भूभाग हो, नेपालले निरन्तर के दाबी गर्दै आएको तर भारतले जबरजस्ती रूपमा आफ्नो सेना के भने राख्दैको जुन आएको थियो, त्यो वार्ताद्वारा त्यसलाई समाधान गर्ने भनेर नेपाल र भारतका प्रधानमन्त्रीहरूको बिचमा एउटा सहमति के भएको हो। तर यही लकडाउनको मौका पारेर भारतले बाटोको उद्घाटन गरिदिइसकेपछि त्यसले गर्दाखेरि फेरि के भने लकडाउनमा रहेका नेपाली जनताहरूलाई धेरै यसले के भनेदेखि घोच्यो। जनता एक्कासी के भने आन्दोलित पनि के भने भए। भएको अर्को इस्यु के भने यो नक्साको इस्यु अथवा के नेपाली भूमि मिचेको इस्यु पनि के आयो। अब अहिले त्यो इस्यु त कहाँ पुगेको छ भने जनताको व्यापक दबावको कारणले गर्दाखेरि अब अहिले सरकारले नयाँ नक्सा लिम्पियाधुरा सहित के भनेदेखि समावेश गरेर नयाँ नक्सा पनि जारी गरेको छ। अब संसदबाट यसको के भने निशाना छाप पनि संशोधन गर्ने भनेर पार्टीहरूको बिचमा एउटा राष्ट्रिय सहमति पनि के भएको स्थिति छ। तर त्यो हुँदाहुँदै पनि अब अहिले के भने भारत चाहिँ अहिले पनि वार्ता गर्न तयार भइरहेको छैन। भारत र नेपालको बिचको जो सम्बन्ध छ त्यो सम्बन्ध अहिले निकै तिक्ततापूर्ण रूपमा रहेको छ। यो दोस्रोको कुरा हो। अब तेस्रो यही के भनेदेखि बेलामा एमसीसीको विवाद पनि के भनेदेखि निकै चर्केर के आयो। प्रधानमन्त्री ओली विपक्षी दलका के नेता अथवा के पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा र चाहिँ
यो एमसिसी जसरी पनि पास गर्नुपर्छ भन्नेमा लागेको हो। नेकपाभित्रै के हो भने अन्य नेताहरू यो राष्ट्रिय हितको विपरीत छ, यसलाई पास गर्नु हुँदैन भन्ने, र आम जनता पनि के भने त्यसको विरुद्धमा रहेको स्थिति छ। अब अहिले त्यो एमसिसीको के भने विवादमा पनि नेपाल अहिले के भने फसिरहेको के अरे स्थिति छ। अब अहिले त तपाईँ देख्नुभयो यही बेलामा हिजो सरकारले के भनेदेखि यो कोरोना महाप्रकोपको बेलामा गरेको के भने जुन खर्च त्यो अपारदर्शी हो। सरकारले जिम्मेवारीपूर्वक के भनेदेखि जनताको पक्षमा के भने काम गर्ने सकेन, महाप्रकोपमा आफ्नो भूमिका निभाउन सकेन भनेर अहिले जुलुसहरू पनि भइरहेछ। अहिले करिब करिब भन्छ नेपालको राजनीति अहिले के भनेदेखि द्वन्द्व अनि विवादै विवाद यस्तै अवस्थाबाट अहिले गुज्रिरहेको स्थिति छ। अब प्रधानमन्त्रीले एमसिसी पास गर्नको लागि सचिवालय बैठक पनि स्थगित गरेको होइन, अनिश्चितकालको लागि भनेर कुराहरू आइरहेको छ। यो एमसिसी प्रधानमन्त्रीलाई चाहिँ यति किन महत्त्वपूर्ण हुनुपर्ने? अब यो के लाग्छ भने यो जुन एमसिसी नेपालको राष्ट्रिय हित विपरीत छ, यसले के भनेदेखि नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाभिमानमा के भने तत्काल र दीर्घकालीन रूपमा के भने यसले के भने एउटा नकारात्मक असर पार्छ भन्ने कुरो प्रधानमन्त्री र उहाँका के भने वरिपरिका मानिसहरूलाई पनि थाहा नभएको कुरो होइन, थाहा छ। र तर त्यो थाहा हुँदाहुँदै पनि मलाई लाग्छ उहाँहरू कहीँ के भनेदेखि फस्नु के भनेदेखि भएको छ, कहीँ फस्नु भएको छ, जहाँ के भनेदेखि अमेरिकालाई यो पास गर्नको लागि उहाँहरूले वचन दिनुभएको छ, अथवा यहाँबाट त्यसबाट के भने उहाँहरूले कुनै अनुचित लाभ लिनुभएको छ, जसको कारणले गर्दाखेरि के हो भनेदेखि अहित हुन्छ देशको जनताको भन्दै पनि उहाँहरू के भने त्यसलाई के भनेदेखि बोकेर हिँड्नुपर्ने बाध्यता स्थितिमा हुनुहुन्छ जस्तो पनि लाग्छ। होइन भने तपाईँलाई सहयोग भनेको कुनै देशको सहयोग लिने भनेको त्यो आफ्नो राष्ट्रिय हितलाई के भने हेरेर लिने हो। सहयोग लिने भनेको जनताले चाह्यो भने लिने हो। जनता नै हामीलाई यस्तो किसिमको के विवादास्पद सहयोग भनेको त भिक्षा जस्तो नै हो। हामी के भन्दै अहिले सहयोग भन्ने राम्रो शब्द हो, त यथार्थ भन्ने भने सहयोग लिने कुरा भनेको भिक्षा लिने जस्तै कुरा हो। भएको हुनाले यो के भने राष्ट्रिय हितको के भने विपरीतमा छ भने यो लिनु हुँदैन भनेर आम जनताले भनिरहेको अवस्थामा प्रधानमन्त्री ओलीले, विपक्षी दलको नेताले लिनै पर्छ भनेर जोड गर्नुपर्ने कारण त केही पनि छैन, छ त छैन नि। तैपनि उहाँले जोड गरिराख्नुको पछाडि कारण के भने यही जस्तो लाग्छ यहाँ उहाँहरू कहीँ फस्नु भएको छ, अथवा यो कुरालाई अगाडि नबढाउँदाखेरि उहाँलाई कुनै एउटा सङ्कट पर्नेवाला छ, अथवा त्यसबाट उहाँहरूले कुनै अनुचित लाभ लिनुभएको छ। त्यो अनुचित लाभ लिएको कुरामा के भनेदेखि जो पर्दापछि लिएको छ त्यसबाट उहाँहरू पनि त्यसमा के भने फस्नु भएको छ। यसको कारणले गर्दाखेरि उहाँहरूले के भने जोड जबरजस्ती गरे जस्तो पनि मलाई लाग्छ। अब यो एमसिसीलाई चाहिँ विश्वको होइन त्यो तेस्रो विश्वयुद्ध गराउने एउटा कारक हो भनेर पनि अनुमान गरिरहेका छन्। तपाईँको धारणामा चाहिँ कस्तो छ यो? अब यो अहिले तपाईँलाई के छ भने सोभियत सङ्घको विघटन भन्नुभन्दा अगाडि संसार के भनेदेखि करिब शक्ति केन्द्रको रूपमा दुईवटा ध्रुवमा थियो। एउटा ध्रुव के भने सोभियत सङ्घको नेतृत्वमा थियो, अर्को भनेको के भनेदेखि अमेरिकाको नेतृत्वमा दुईवटा ध्रुव रहेको थियो। अब अमेरिका चाहिँ जस्तो हिजो जसरी ब्रिटिस साम्राज्यवाद अति महत्त्वकाङ्क्षी थियो, संसारभरि नै आफ्नो प्रभुत्व किन स्थापना गर्ने, कब्जा गर्ने भन्ने जसरी ब्रिटिस साम्राज्यवादको जुन किसिमको अति महत्त्वकाङ्क्षी, त्यस्तै महत्त्वकाङ्क्षा के भने अमेरिकाले पनि के भने निरन्तर भोग्दै किन आएको छ। उसको सहयोगरी के हो भने अन्य के भने आफ्ना प्रतिस्पर्धीहरूलाई स्वस्थ प्रतिस्पर्धा गरेर होइन, उनीहरूलाई छिर्के लाएर अथवा षड्यन्त्र गरेर विभिन्न तरिकाले ढालेर आफू के भने एक नम्बर हुने, विश्वको के भने शक्तिको के भने लगाम आफ्नो हातमा हुने भन्ने अमेरिका यो राजनीति गर्दै आयो। यही क्रममा के भने सोभियत सङ्घलाई उसले विघटन गराउन ठुलो के भने भूमिका दियो। अब सोभियत सङ्घ विघटन गराइसकेपछि अमेरिका त के भने एक नम्बर शक्तिको रूपमा के भनेदेखि स्थापित के भएको थियो। अहिलेसम्म सोभियत सङ्घ विघटन भइसकेपछि अमेरिकाले अहिले विश्वमा आफूले जे चाह्यो त्यही, कुनै देशको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता केही मतलब पनि जहाँ पनि जबरजस्ती हस्तक्षेप गरेको छ। तपाईँ देख्नु इराकमा के भनेदेखि एउटा बहानाबाजी गरेर त्यहाँ के हस्तक्षेप गर्यो, इरानमा गरेन कि कहाँ गरेन उसले, होइन, जहाँ पनि उसले के त्यसरी के गरेर के आयो। मुस्लिम कन्ट्रीहरू करिब करिब सबैलाई ध्वस्त नै के गराइदियो। गराएपछि अब अहिले त के आयो भनेदेखि
अहिले अमेरिकाको लागि एउटा प्रतिस्पर्धी शक्तिको रूपमा अहिले चीन देखा पर्यो। त्यो पनि कहाँ? एसिया महादेशमा देखा पर्यो। देखो हुनाले अब अहिले अमेरिका के चाहन्छ भने चीनलाई जुनसुकै तरिकाले डिस्ट्रोय नगरिकन, कमजोर नपारिकन आफ्नो विश्व के भनेदेखि शक्तिको जो लगाम छ त्यो लगाम के भने आफ्नो हातमा रहिरहँदैन भन्ने के भनेदेखि मूल्याङ्कनको आधारमा अब फेरि पनि आफू के भने विश्व शक्ति एक नम्बर शक्ति बनिरहने उसमा उसले चाहिँ अहिले केन्द्रबिन्दु कहाँ बनाएको छ भने एसियालाई, अहिले दक्षिण एसियालाई बनाएको छ। दक्षिण एसियालाई नै बनाउनु कारण दक्षिण एसियाको पनि उसले हेरेको भूमि भनेको दुईटा, भारत र के भनेदेखि नेपाल। अब भारतभन्दा पनि भूमि सबभन्दा उसले उपत्यका नेपाल। कारण के हो भने नेपालको के भने भूमिबाट चीनलाई प्रहार गर्न अथवा चीनको कमजोर कडी भनेको तिब्बत हो, तिब्बतलाई किन अलग्याउन त्यहाँ किन अस्थिरता सृजना सबभन्दा उपयुक्त हुन्छ भनेर उसले नेपालमा के भन्दै गरिरहेको छ। तर यो स्थितिमा के हुन्छ आज भने अब यसको स्थितिमा चीन पनि के भनेदेखि आफ्नो सुरक्षाको लागि अमेरिकासँग चाहिँ के भनेदेखि हरेक मोर्चामा लड्ने मनस्थितिमा छ। त्यस्तै गरेर सोभियत सङ्घ पनि कुनै उसले के भने पीडा भएको छ। हिजो अमेरिकाले जसरी षड्यन्त्रपूर्ण ढङ्गले आफ्नो एउटा शक्ति राष्ट्रलाई विघटन गराइदियो, त्यसको के भनेदेखि उसले पनि त मनमा राखेको छ भने अमेरिकनहरूको यसको ज्यादती मन परेको पक्षमा के भने के अरे यो के भनेदेखि रुस पनि छैन, अनि त्यसपछि अरू के मुस्लिम कन्ट्रीहरू पनि छैन। यसले गर्दाखेरि के हो त भने एकातिर अमेरिकन विरोधी देशहरू पनि सशक्त रूपमा खडा भएको छ। अब त्यसबाट चिन्तित भएको अमेरिका चाहिँ के हो भने अब के भने यसलाई के तोडेर कसरी फेरि आफ्नो प्रभुत्व कायम गर्ने भनेर के भनेदेखि लागेको छ। उसले यति एसियामा केन्द्रित गरेको छ। अब अमेरिका जसरी आएको छ त्यसको उत्तर त के भनेदेखि चीनले पनि दिन्छ, त्यसको उत्तर त रसियाले पनि दिन्छ, त्यसको उत्तर त के भनेदेखि भारतले पनि देला। जस्तो भारतलाई अहिले उसले आफ्नो पकडमा पारेर आफ्नो पक्षमा लिएर आफूलाई बलियो बनाउन अमेरिका चाहिरहेको छ। तर अहिले भारत पनि के दुईटा ढुङ्गामा टेकेको छ। कहिले के भनेदेखि अमेरिकातिर टिल्ट गरे जस्तो गर्ने, कहिले के नगर्ने गरिरहेको छ नि। त्यो भएको हुनाले तपाईँले तेस्रो पनि अर्को पनि जुन विश्वयुद्धको जुन तपाईँ कुरा गर्नुभयो, यहाँ चाहिँ अमेरिकाको यस्तै किसिमको रवैया रहिरह्यो भने, अर्काको आन्तरिक मामलामा हस्तक्षेप गरिरहेको भने त त्यसको जवाब त अर्कोले पनि त बाध्यतापूर्वक दिन चाहन्छ। त्यसले गर्दाखेरि के भने तेस्रो विश्वयुद्धको सम्भावनालाई इन्कार गर्न सकिँदैन। तेस्रो विश्वयुद्धको के अरे सुरुवात पनि के भने कि अरूबाट होइन, चीन र अमेरिकाकै बिचको के भनेदेखिबाट सुरु हुनेछ। अहिले पनि त के भने व्यापारिक युद्ध त छँदैछ। त्यसलाई त खालि के भने हतियारबन्द के भनेदेखि युद्धको कुरा मात्रै बाँकी रह्यो। अहिले पनि हेर्नुहोस् के भनेदेखि यो साउथ के भनेदेखि चाइना के अरे सीमाको कुरा भन्नुहुन्छ कि अर्को के भने यस्तै के भने विभिन्न ठाउँमा अहिलेको जुन अमेरिका जसरी आइरहेछ त्यो त के भने हरेक मोर्चामा चीन र के भने अमेरिकाको द्वन्द्व सृजना के भनेदेखि भइरहेको स्थिति छ। भएको हुनाले त्यो कुरालाई के भने इन्कार गर्न सकिँदैन तेस्रो विश्वयुद्धको कुरालाई। अब अमेरिकाले युद्ध चाहिरहेको बेलामा चीन र रसिया मिल्यो भनेपछि यो युद्ध एसियामा रोक्न सक्छन्? त्यो क्षमता डेभलप गरिसकेका हुन् या छैनन्? होइन, त्यो त तपाईँ यस्तो छ। अब अहिले के छ भन्नुहुन्छ भने एसियामा अहिले के भने एक्लै चीनले पनि अमेरिकासँग के भनेदेखि प्रतिस्पर्धा गर्न सक्छ, उसँग के भनेदेखि लड्न सक्ने अवस्था के बनाइसकेको छ। अझ त्यसमा के भने अहिले आएर सोभियत सङ्घ पनि मिसिँदाखेरि त त्यो शक्तिको अगाडि त अमेरिका अलिकति कमजोरै के रूपमा के देखिन्छ। त्यही गर्दाखेरि अहिले अमेरिकाले के खोजिरहेको छ भने जस्तो के भनेदेखि जापान भयो, दक्षिण कोरिया भयो, अनि यो के भनेदेखि भारत, अस्ट्रेलिया लगायतका शक्तिहरूलाई एक ठाउँमा एउटा मोर्चाबन्दी बनाएर चीन र के भनेदेखि सोभियत सङ्घलाई लड्ने अथवा के भने शक्ति सन्तुलन गर्ने किसिमको कोसिस गरिरहेको स्थिति छ। अब भारतको र नेपालसँग यो सार्क राष्ट्रहरूसँगको सम्बन्ध बिग्रिरहेको बेलामा झन् यो आगोमा घिउ थप्ने काम अमेरिकी निकायहरूले सङ्घ संस्थाहरूले गरिरहेको, अमेरिकी सरकारले गरिरहेको भन्ने जो दोष लागिरहेको छ नि, यसमा कतिको सत्यता पाउनुहुन्छ? भारतमा
यो हाम्रो सार्क राष्ट्रहरूमा जति ठाउँमा जो द्वन्द्वहरू उत्पन्न भइरहेका छन् नि शान्तिपूर्ण रूपमा चल्नुपर्ने वार्ताबाट समाधान हुनुपर्ने कुरा पनि लडाइँमै युद्धमै अग्रसर भइरहेको जो घटनाहरू छन् यो अमेरिकी प्रभाव हो भनेर पनि विश्लेषण होइन। त्यसमा त यो स्पष्ट रूपमा त्यो कुरोको नै बढी विवादकै विषय छैन। अहिले अमेरिकाले आफ्नो के अरे शक्ति केन्द्रित अथवा आफ्नो ध्यान केन्द्रित दक्षिण एसिया, दक्षिण केन्द्रदेखि एसिया अथवा के भनेदेखि दक्षिण पूर्वी एसियामा उसले पनि केन्द्रित पनि गरेको छ। गरेको हुनाले अब के हो भने एसिया अब फेरि हिजो अमेरिका युरोप शक्तिको केन्द्र रहेको थियो भने अहिले के भयो त भने आर्थिक रूपले भन्नुहोस् कि सामरिक रूपले भन्नुहोस् कि हरेक दृष्टिकोणले अब अहिले के भने एसिया के केन्द्रबिन्दु बन्दैछ। अमेरिका युरोपकोबाट के अरे पावरको शक्ति केन्द्र सिफ्ट भएर कहाँ आउँदैछ? एसियामा आउँदैछ। त एसियामा आउँदाखेरि त के हो भने एसियन कन्ट्रीहरू एक ठाउँमा उभियो भने त अमेरिकाको त केही पनि लाग्दैन। त्यसकारण उसको अहिलेको रणनीति भनेको चाहिँ के हो भने हरेक सार्क अथवा सार्क राष्ट्रहरू भन्नुहोस् अथवा दक्षिण एसियाका राष्ट्र भन्नुहोस् अथवा के अरे दक्षिण पूर्वी एसियाका के अरे राष्ट्रहरू भन्नुहोस्, उनीहरूको बिचमा द्वन्द्व चर्काएर तीभित्र के खेल्ने हो। अहिले तपाईँ देख्नुहोस् जति पनि अहिले के भनेदेखि यो क्षेत्रमा हिन्द प्रशान्त महासागरमा जुन के भनेदेखि एसियन कन्ट्रीहरूको बिचमा जुन द्वन्द्व के अरे चलिरहेको छ, त्यो द्वन्द्व प्रायजसो द्वन्द्वहरू चाहिँ के भनेदेखि कृत्रिम द्वन्द्वहरू छ। त्यो कोबाट प्रायोजित छ भने अमेरिकाबाट प्रायोजित छ र यहाँका देशहरूसँग के भनेदेखि लडाइँ। अरू त टाढै तपाईँ नजानुहोस्, अहिले तपाईँ भन्नुहोस् अस्ति झन्नै दोक्लामको काण्डमा चीन र भारतको युद्ध भइसकेको थियो। तर के हो भने वुहानमा सी जिनपिङ र मोदी बिचको वार्ताको कारणले गर्दाखेरि त्यो युद्ध के भनेदेखि स्थगित के हुन गयो। त्यो युद्धको पछाडि के हो भने भारतै भित्र पनि भारतीय शक्तिहरू, भारतीय के सुरक्षा निकायहरूलाई के भनेदेखि भित्रलाई के प्रोभोकेसन नगरेर अथवा प्रयोग गरेर झन्डै दोक्लाममा युद्ध भइसकेको थियो। तर उनीहरू वार्ताद्वारा त्यसलाई सेटल गरे। त्यस्तै गरेर किन अस्ति भर्खरै पनि के हो त भने लद्दाखमा झन्डै युद्ध भएको थियो। त्यो युद्ध गराउनमा पनि किन को अग्रसर भएको थियो त भन्दाखेरि त्यहाँको के भनेदेखि सेनाहरू भए, अनि त्यहाँको के भनेदेखि पश्चिम प्रस्थ नेताहरू भए, प्रस्थ भए, त्यहाँ पनि के भने झन्डै युद्ध गरेको थियो। तर त्यसलाई पनि के गरे भनेदेखि वार्ताद्वारा खास गरेर मोदीको के एउटा बुद्धिमत्तापूर्ण सोचले अथवा व्यवहारले गर्दाखेरि के भने त्यो युद्ध के हुन सकेन। अब आउनुहोस् तपाईँ के भनेदेखि हाम्रो अरू त्यो कहाँ पनि जोडिन्छ भने अहिले नक्सा काण्डमा हाम्रो पनि जोडिन्छ। जुन चाहिँ लिम्पियाधुरा कालोपानी लिपुलेख नेपालको के भूभाग हो भनेर नेपालले दाबी गरिरहेको छ। इन्डियाले वार्ताद्वारा समाधान गर्ने भनिरहेको छ। यही लकडाउनको मौका पाएर उसले के जुन बाटोको उद्घाटन गर्यो भन्दाखेरि त यो के हो भने नेपाल र भारतको बिचको के भनेदेखि द्वन्द्व गराउने यो के पश्चिमी रणनीति हुन सक्ने सम्भावना पर्याप्त छ। किनभने नेपाल भनेको यस्तो महत्त्वपूर्ण सामरिक महत्त्वको ठाउँमा छ। यो सामरिक महत्त्व के कारणले त भन्दाखेरि उत्तरतिर विशाल चीन, दक्षिणतिर विशाल के भने भारत भएको कारणले यसको महत्त्व अत्यधिक भएको हुनाले के हो भने यहाँ चाहिँ के भनेदेखि भारत र नेपालको बिचमा किन चीन र नेपालको बिचमा द्वन्द्व गराउने आधारहरू त छैन। त्यसरी प्रोभोकेसन गर्दाखेरि पनि चीन नेपालको विरुद्ध आउन अवस्था छैन। उसले त के भने अहिलेसम्म उसको त्यो इतिहास छैन। तर के हो भने पश्चिमाहरू चलखेल गर्दाखेरि चाहिँ नेपालको विरुद्धमा भारतीयमा घुसपेट गरेका सुरक्षा निकाय, ब्युरोक्रेसी, त्यहाँको राजनीतिज्ञ प्रयोग गरेर के भने गर्न के भने सक्ने अवस्था हुन्छ। अब भारतले नेपालमा प्रहार गर्नु परेको भनेको उनीहरू के सोच्छन् भने त्यसलाई नेपालमा अस्थिरता सिर्जना गर्न सकियो भने स्वाभाविक रूपले चीनमा पनि अस्थिरता सिर्जना गर्न सकिन्छ भन्ने उनको मूल्याङ्कन हो। त्यसकारण अहिले त हेर्दै जाँदाखेरि त कहाँ देखियो भने विवाद चाहिँ भारत र के नेपालको बिचको हो। त्यो त अहिलेको विवाद होइन, सधैँ विवाद रहिरहेको हो। तर के हो भने त्यहाँ के भने सेनापतिले के भनेदेखि जहाँ सीमा विवाद त राजनीतिक तहमा छलफल हुन्छ त, कूटनैतिक तहमा छलफल हुन्छ। त्यहाँ के भनेदेखि सेनापतिले जुन बोलेको कुराले पनि त्यसले विवाद सिर्जना गरेको थियो। अनि त्यो के भने नेपाल र भारतको के भनेदेखि जुन विवाद चर्काउनको लागि कसले बढी यहाँ खेलेको थियो त भन्दाखेरि त्यहाँको मिडिया भन्नुहुन्छ कि बुद्धिजीवी भन्नुहुन्छ, जो प्रायः जस्तो चाहिँ के पश्चिमाद्वारा प्रभावितहरू पनि थिए।
भएको हुनाले अब यो के भने त्यहाँ पनि हो। त्यस कारण तपाईँले भने सही कुरा हो। अहिले यो के भने क्षेत्रमा जति पनि घटनाहरू भइरहेको छ ती घटनाहरू चाहिँ यदि अस्वाभाविक टाइपका घटनाहरू छन् भने ती घटनाहरू कहीँ न कहीँ अमेरिकनको रणनीति अन्तर्गत नै जोडिन्छ। प्रधानमन्त्रीको जो अडान छ होइन भारतीय हस्तक्षेपको विरुद्धमा, त्यो अडान चाहिँ अमेरिकी हस्तक्षेप एमसिसीमा जो तिनीहरूको बोली छ होइन, एमसिसीमा कुनै पनि संशोधन मान्ने हुने छैन, जस्तो छ त्यस्तै लागू हुन्छ भन्ने जो एउटा त्यो धम्कीपूर्ण भाषा छ नि, त्यस्ता कुराहरूलाई पनि आत्मसात गरेर एमसिसीको पक्ष लिइराख्नुले यो शान्तिपूर्ण रूपमा जानुभन्दा पनि यो क्षेत्रमा यो अस्थिरता सिर्जना गर्न, युद्ध सुरुवात गर्न यो भड्काउने जस्तो देख्नुहुन्छ कि देख्नु हुँदैन? यहाँ त के भने मिसअन्डरस्ट्यान्डिङ सिर्जना गर्ने यो कुरामा भारतीयहरू त्यहाँको ब्युरोक्रेसी, त्यहाँको सुरक्षा निकाय, राजनीतिको त्यहाँको लागेको छ प्रमुख जिम्मेवारी त। त्यसको के भने भूमिका नेपालमा पनि भएको होला, अहिले नामै तोकेर किन भन्ने। तर यहाँ एउटा चाहिँ प्रश्न कुरा के हो भने ठिक छ अहिले के भनेदेखि प्रधानमन्त्री ओलीको एउटा इमेज चाहिँ के थियो भनेदेखि पहिला यो निर्वाचनभन्दा अगाडिको समयमा उहाँ के अरे भारत प्रस्त के अरे उहाँको इमेज थियो। अनि भारतले लगाएको नाकाबन्दीको समयमा उहाँको राष्ट्रवादी इमेज र देशभक्त इमेज बन्यो। त्यसपछि फेरि उहाँको के भनेदेखि मोदी प्रस्त के अरे इमेज बन्यो, किनभने चिनको के अरे अन्तिम नै बाओ सम्मेलनमा जाने भन्दा निम्तो स्वीकार गरेकोमा त्यसलाई के भनेदेखि छोडेर के अरे भारत भ्रमण गरेको थियो नि, त्यसले त्यो देखियो। अब अहिले आएर यो के भने अब नक्सा काण्डमा उहाँ के भनेदेखि एउटा देशभक्त राष्ट्रवादी के पनि देखिनु भएको छ। अनि कोही मान्छेले के भनेका छन् भने कि राजनीतिक विश्लेषकहरूले यो के भने ध्यान सम्पूर्ण ध्यान चाहिँ कालापानी किन्ने, लिम्पियाधुरा कालोपानी लिपुलेकमा केन्द्रित गरिदिने, आफ्नो विवेक के भने बिग्रेको के भने छवि लाई के भनेदेखि छोपछाप ढाकछोप गर्ने, अनि गोल चाहिँ एमसिसी गर्ने प्रधानमन्त्री ओलीको गेम हो कि भनेर के भने आरोप पनि लाउने के गरेको छ। यदि यो के भने अहिले पनि के भने प्रधानमन्त्री ओलीले बल गरिराख्नु भएको छ भने चाहिँ यो जुन विश्लेषणलाई पनि हामीले अन्यथा भन्नु के पर्ने भन्न सकिने अवस्था होइन। तर अहिले त स्थिति के आएको छ भन्नुहुन्छ भने मैले सुनेसम्म के भने उहाँ करिब करिब टाउकै टेकेर एमसिसी पास गर्ने पक्षमा लाग्नु भएको थियो। तर अहिले के भने पार्टीभित्रमा उहाँको के भने सचिवालयका आफू सरका नेताहरू समक्ष, पार्टी कमिटीभित्र, आफ्नै आफूले चलाइआएको गुटभित्र पनि आम जनताको नि विरोधमा के भनेदेखि यो एमसिसीको विरोधमा रहेको हुनाले चाहिँ अहिले कहिले प्रधानमन्त्री ओली चाहिँ के भनेदेखि अब एमसिसी पास गर्न नसकिने स्थितिमा पुग्यो भनेर हरेस खाएको हो कि अब चाहिँ यो पास गराउन बल गर्नुहुन्न कि भन्ने किसिमको अहिले के भने पछिल्लो समयमा यो किसिमको राजनीतिक वृत्तमा एउटा चर्चा छ। अब प्रधानमन्त्रीले सचिवालय बैठकहरू पनि टारिराख्यो होइन, एमसिसी पास नगरे अथवा समर्थन नगरे धम्कीहरू पनि आइरहेको जो प्रचण्डलाई पनि आयो भनेर हामीले सञ्चार माध्यमहरूमा सुन्यौँ होइन। अब प्रचण्ड जस्ता नेताहरू होइन यो एमसिसीको जसले विरोध गरिरहेको छन् तिनीहरूलाई चाहिँ अब भौतिक कारबाही पनि हुन्छ या कस्तो हुन्छ अबको अवस्था? अब हेर्नुहोस्, अब नेपालमा के भने केही यस्ता किसिमका रहस्यमय घटनाहरू छन् जो चाहिँ के भनेदेखि योजनाबद्ध ढङ्गले गरिएका षड्यन्त्र हो भनेर भनिन्छ। जस्तो तपाईँलाई भन्नुहोस् के भने मदन भण्डारीको हत्याकाण्ड, अनि त्यसपछि आएर के भने राजा वीरेन्द्रको दरबार के भनेदेखि हत्या परिवारै समाप्त हुने वंशनाश हुने हत्याकाण्डको लगायतका यस्ता किसिमका के घटनाहरू छन् जुन घटनाहरूमा चाहिँ विदेशी शक्तिको के हात छ भन्ने भनिन्छ। र घटनाका प्रकृति प्रवृत्ति अनि त्यसमा के भनेदेखि राजनीतिक लाभ हानि सबैलाई हेर्दाखेरि त्यो कुरालाई अन्यथा भन्न पनि किन सकेको स्थिति छैन। त्यसकारण यस्ता किसिमका के भनेदेखि चलखेल के भने हुन सक्छन्। तर मूल कुरा चाहिँ के हो भने हामी नेपाली जनताहरू एकजुट रह्यौँ, हाम्रो देशप्रति हामी के भने इमान्दार रह्यौँ भने फेरि यस्ता षड्यन्त्रहरूले के भने खास फरक, किन अब अहिले त धेरै मान्छे सचेत भइसक्यो। हिजो त के थियो भनेदेखि मान्छेलाई आम जनतालाई थाहै थिएन। आज हिजो के ने नेताहरूले अँध्यारा कोठाहरूमा विदेशीहरूसँग गरेका सम्झौताहरू लागू हुन्थे, अनि पार्टीहरूले के भनेदेखि जनतालाई थाहै नदिई गरेका निर्णयहरू लागू हुन्थे। अहिले त तपाईँको स्थिति यस्तो आयो कि हरेक संवेदनशील विषय आम जनताको के भनेदेखि इस्यु बनेको छ, उनीहरूले के भने निर्णय गर्ने गरेका छन्। यो अवस्थामा चाहिँ
अब हिजोको जस्तो हत्या हिंसाको राजनीति गरेर त्यो देशमा आफ्नो प्रभुत्व कायम गर्छु भन्ने सोच चाहिँ नराखेको हुन्छ होइन। तर त्यो अब दबाब दिन डर भए सिर्जना गर्न त कोसिस गर्छन्। अब यस्ता धम्कीहरू गर्यो भनेपछि हाम्रो परराष्ट्र सम्बन्धहरू पनि अमेरिकासँग बिग्रिन्छ या फेरि कस्तो हुन्छ? जनताको यो सचेतनाको यो अहिलेको अवस्थामा अमेरिकाले यस्तो धम्की दिनु चाहिँ उसैको लागि आत्मघाती हुने या कस्तो हुन्छ? होइन, यो त आत्मघाती नै हुन्छ नि। जस्तो के हो भने हाम्रो नेपालको विषयमा हामीले के निर्णय गर्ने भन्ने हो नेपाली जनताको कुरा हो, नेपाली पार्टीको कुरा हो, नेपाली के भन्ने नेताहरूको कुरा हो। त यो अवस्थामा के भने आफ्नो मेरो के भन्ने कुरा मान्दैनस् भने तँलाई के भनेदेखि अथवा तँलाई भौतिक कारबाही गर्ने अथवा के भने जुन जे पनि हुनसक्छ भनेर धम्की दिनु भनेको त त्यो त धेरै के भने अनैतिक र अकूटनैतिक कुरा हो। अब यो त के भने अब खालि के भने अमेरिकाले भनौँ भनेन, एमबिसीले भनेन, त्यसै चर्चा छ नि त। यदि यो त आधिकारिक रूपमा पुष्टि हो भने त त्यो त के भने दुई देशबिचको के भने सम्बन्धमै दरार पैदा हुने स्थिति आउँछ। अब हाम्रो भारतसँगको जो हस्तक्षेपको कुराहरू छ होइन, यी लकडाउनको बेला यो महामारीको बेलामा सडकहरू उद्घाटनहरू भए, संसद सांसद सरिता गिरीले जो अभिव्यक्ति दिएको छन् होइन, तीहरू पनि एकदम विवादास्पद, अलिक भड्काउने खालका, लडाइँमै गइहाल्नु पर्ने खालका, अब खुन उमाल्ने खालको भनेर पनि प्रतिक्रिया दिएको छ होइन, हेट स्पिचहरूका यस्ता कुराहरूले गर्दाखेरि अहिले जो अवस्था सिर्जना भइरहेको छ नि, यसले हाम्रो दुई देशबिचको सम्बन्धलाई कता लैजान्छ? अब हेर्नुहोस्, यो अहिले जुन नेपाल लिम्पियाद्वारा कालोपानी लिपुलेखको विषयमा जुन किसिमको नेपाल र भारतको बिचको त्यो अन्तर्विरोध सिर्जना भयो अथवा त्यसबाट के भने सम्बन्धमा जो चिसोपन आयो, अब हामी नेपाली मात्रै होइन, अब भारतभित्र पनि त्यहाँको राजनीतिज्ञ बुद्धिजीवी र के भनेदेखिले पनि के भन्न थाल्यो भने वास्तवमा यो अहिलेको समस्या आएको भने नेपालको कारणले होइन, यो समस्या भनेको भारतकै के भने भारतीय सरकारकै गल्तीको कारणले आयो। यो लकडाउनको बेलामा प्रधानमन्त्री स्तरमा छलफल भइरहेको विषयलाई एक्कासी के भनेदेखि आफ्नो नक्सामा पनि हाल्ने, अनि त्यसपछि के भने यही लकडाउनको मौका पाएर बाटोपट्टि उद्घाटन गर्ने भन्दाखेरि यो के भने भारतले बिगारेको कुरा हो। त्यसकारण नेपालसँग सम्बन्ध के भने बिगार्नु हुँदैन, त्यो चाहिँ के भने शान्तिपूर्ण तरिकाले नेपालको के भनेदेखि सँगको जुन सम्बन्ध हो त्यो सुधार्नुपर्छ। अझ त्यहाँको बुद्धिजीवीहरूले के भनेका छन्, केसम्म भनेका छन् भने एउटा नेपालसँग हाम्रो त्यत्रो के भने हार्दिकतापूर्ण सम्बन्ध छ। भारत जस्तो एउटा विशाल राष्ट्रले हाम्रो भूमि मिच्यो भन्ने किसिमको नेपालीहरूले के भनेदेखि फिल गर्छ भने, उनीहरूलाई चोट पर्छ भने त्यो एउटा के भनेदेखि त्यो भूमिको विषयमा किन भारत पछि लागिरहेको भन्नेसम्म त्यहाँको बुद्धिजीवीहरूले भन्ने गरेका छन्। अरू त्यो भएको हुनाले के हो त भन्दाखेरि अब अहिले चाहिँ जुन स्थितिमा नेपाल भारतको जुन सम्बन्ध के भने पहिला चिसो थियो, अब अहिले त त्यो के भने पुरै के भनेदेखि तल के भने बिस्तारै त्यो के नर्मल पोजिसनमा आइसक्यो। त्यहाँको के भने गभर्मेन्ट के भने एक्लो परेर तपाईँ देख्नुभयो नि एक्लो पर्दै गएको छ। राजनाथ सिंह जसले बाटो उद्घाटन गरेका थिए उनले के भने पहिला चर्को बोलिरहेको थिए, उसले के भने नेपाल र भारत भनेको त दाजुभाइ हो, कहिलेकाहीँ विवाद हुन्छ, दाजुभाइ बिचको विवाद हामी के भने बसेर सुल्टाइहाल्छौँ नि, यसलाई हामीले धेरै के सिरियस लिनु हुँदैन भनेर राजनाथले नै के भने नि त भनेको हुनाले अब आयो दोस्रो कुरा के हो भने सरिता गिरीहरूको कुरा के हो भन्नुहोस्। अब तपाईँ एउटा देख्नुहुन्छ, तपाईँले अहिले इन्डियाका मिडियाहरू सुन्नुभयो, केही त्यहाँका बुद्धिजीवीका कुरा सुन्नुभयो भने अहिले नै नेपाल भारतको सम्बन्ध सिद्धियो भने छैन। त्यति नेपालप्रति के असहिष्णु अथवा के भनेदेखि घृणाजनक के भनेदेखि अभिव्यक्तिहरू के दिएका छन्। कसले दिएका छन् त भन्दाखेरि गैर जिम्मेवार, जसले नेपाल भारत सम्बन्ध बुझेका छैनन्, जो चाहिँ के छ त भनेदेखि अमेरिकन के भनेदेखि भारत स्थित अमेरिकन एम्बेसीले बाँडेको के भनेदेखि डलरको भरमा नेपाललाई गाली गर्ने जुन ठेक्का लिएका छन् नि, ती ठेक्का लिएका भरमा उनीहरूले अहिले के भने मिडियामा मन परिकन बोलेका छन्। त्यो भारतीयको त आवाज त होइन, त्यो आवाज भनेको त के हो भने अहिले त के भने विदेशीहरू नेपाल भारत सम्बन्धलाई तिक्ततामा ल्याइदिने जुन जो लागेका छन् उनीहरूले के भने त्यो काम गरिरहेको छ। अब नेपालमा आएको नि सरिता गिरीको कुरा, पहिला मलाई सरिता गिरीको अभिव्यक्ति देखेर साँच्चै के हो यो भारतले सरिता गिरीलाई उचाल्यो के हो भने, अब म के भने सरिता गिरीको विषय मेरो दुईवटा मूल्याङ्कन छ। पहिलो कुरो त एउटा नेपालको नागरिक भएर देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्र राष्ट्रिय स्वाभिमानको विषयमा खुला बोल्छ भने कि त त्यो मान्छे पागल हो। म पहिलो कुरा के भने यस्तो बोल्ने मान्छे
सामान्य मान्छे हुँदै होइन, ऊ के भने मानसिक रूपले पनि ऊ के हो भने के बोल्ने के नबोल्ने थाहा नपाउने स्थिति छन् भन्ने पहिलो मेरो मूल्याङ्कन। दोस्रो कुरा किन अहिले म दोस्रो निष्कर्ष के हो भने यस्तो किसिमका झल्डुरा मान्छेहरूलाई भारत जस्तो एउटा विशाल राष्ट्रले तिनले के भनेदेखि त्यो के अरे उनले बोलेको भरमा भारत माथि पर्ने र नेपाल तर पर्ने त होइन, हो त होइन नि। भएको हुनाले तिनले संसदमा त्यस्तो बोलेको त्यस्तो किसिमको के अरे नाङ्गो नाचेको कुरामा त्यस्तो कुरामा भारत जस्तो एउटा शक्ति राष्ट्रले यस्ता के अरे झल्डुराम के अरे मान्छेहरूलाई प्रयोग गर्छ भन्ने कुरामा नै विषय मलाई छैन। अब यदि यिनको हुनै यसलाई प्रयोग गरेको भए पनि मलाई के लाग्छ भने यो पश्चिमा शक्तिहरूले नेपाल भारत सम्बन्ध अहिले जुन छन् यसलाई एकदम बेसरी कसरी हुन्छ बिगार्न सकिन्छ, कति तिक्तता ल्याउन सकिन्छ भन्ने उद्देश्यले गरेको हुने सम्भावना छ। हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु त्यसको लागि वनबहादुर काजी सरलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। समाजको आवाज.com